بان دي ما مو بونو اوت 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 بان دي دي نجي كولا تندى كولا بان دي كولا فاست تايم اوت بان دي نعمل اجي مو مكينا ولا كوي باك دي بان ستي مو يا بان دي بان ستي بونو ني بان دي بان ستي يعني راي بان ستي مو هاكي هنا بان ستي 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 كم تبغى؟ كم تبغى هارب؟ 30 30 يا سيدي، مندريكو بارسات، أبو مندري ما تصارع يبغى تصارع يو، ما فايل عنهم صدقوا. أوه. تك، تو جوان يا رجل. أنا أمرك غورو شيء، إكدم لايك بنوم، بيرامي ساقع، بس تايبوا بيرامي بني، إكدم كراود سانغ بوسنا ولا ساقع. هاتونايمن ويا هاتونايمن. Hello and Namaste guys, it is me Salin Chetri, Yogma lover. And as you can see, I have a vlog later. I hope you will be able to see you in the next video. I'm going to be able to see you in the next video. I'm going to be able to see you plus I'm going to be able to see you in the next video. Kinagi am going to be able to see you in the next video. I'm going to be able to see you in the next video. त्यो एकदम छारो छारो छारोले गर्दा रुवा लागेर अनि सुत्नलाई पनि म लगभग लगभग 3-4 बजे तिराएको थिएँ नि त त्यो कारणले गर्दा निन्द्रा नपरे यस्तो भइरा छ हालत अनि जस्ट अहिले चाहिँ म मोमो बनाउनको लागि उठेको मोमो किनकि आज हाम्रो घरमा मोमो पार्टी रे अनि मोमो बनाएर खाने रे दिदीहरू नि आज मोमोहरु बनाएर खाएर घर जाने रे त्यसपछि हाम्रो हजुरबा हजुरआमाहरु पनि आउने रे मोमो खानको लागि बेसीबाट बिचरा बेसी मलका टेन्सनमा छन् नि त किनकि भैँसी मर्यो त्यो कारणले गर्दा बुढाबुढी एकदम पिर लिएर बसिरहेछन् अनि यसो भुल्लाउने बाटो हुन्छ घरमा भनेर चाहिँ यसो मामासँग बनाऊँ पार्टी साटी नै हुन्छ भनेर चाहिँ बोलाउन लागिरहेछ घरमा सो दाई लिन गएको छ अहिले म चाहिँ उठेर भर्खरै मोमो अलिकति बनाएर अनि बसेको अलिकति हात दुखेर बिहानदेखि मा मोमो बनाउन उठ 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 भन्दै थिएँ नि त किनकि कला छ नि त कला बनाइदिएको हल्का अनि त्यही फेरि हाम्रो हजुरबा हजुरआमाले अहिलेसम्म मोमो खाएको छैन अरे त्यो कारणले गर्दा पनि फर्स्ट टाइम हजुरबा हजुरआमालाई चाहिँ मोमो खिलाउनु लागेको होइन अब अहिले आउँछन् उनीहरूलाई नि खिलाउनु पर्ने हुन्छ त्यो भित्र मोमो पाक्दैछ खानले खाँदैछन् म पनि जस्ट मोमो खाएर त के भन्नु हिजो चाहिँ खाएको बेलुका माथि आज चाहिँ घरमा खाएको छैन अनि त्यो यहाँ हाम्रो छिमेकीहरूले खाँदैछन् मोमो मोमो पनि डेन्जर बनिरहेछ कस्तो छ छोरी मोमो मिठो छ भान्जा कस्तो छ ठिकै छ भान्जु कस्तो छ मोमो सब के कस्तो छ पाक्दै पनि छ त्यहाँ मोमो यहाँ बन्दै पनि छ बनाउनु नि पर्ने हुन्छ यहाँनिर किमाहरू पनि छ यहाँनिर मोमो पनि छ मोमो चाहिँ माया कसमी हेर्नु नै कस्तो डेन्जर डेन्जर मोमो छ यार अहिलेसम्म खाने बेलामा अचारसँग चोप्नु पर्ने हुन्छ पानी पक्कै छ लगभग लगभग मोमो चाहिँ बनेर टोटल्ली सकिसक्यो अनि पाक्दैछ कोही खानेले खाँदैछन् भित्र अनि आज चाहिँ खानाको साटो नै हाम्रो घरमा मोमो अरे सो अब म पनि खान लागेको ठुल्ठुलो छ त्यति साह्रो खान सकिँदैन अनि अरू पाक्दैछ नि त त्यही भएर यति लिएर आएको अचार पनि मा पिनेर बनाएर रहेछ दामी छ अब होममेड मोमो पनि यतिको मिठो हुनु भनेको ठिकै हो नि अझै यहाँ मोमो मसलाहरू अरू मसलाहरू छैन क्या त्यो हावातालमा घरकै मसला हालेर बनायो नि त त्यो कारणले गर्दा यति साह्रो टेस्टी छैन पसलतिर बनाए जस्तो टेस्टी त हुँदै हुँदैन नि घरमा होइन अनि खोइ हजुरबा हजुरआमा आउनु लाग भने नामा खोइ त अनि हजुरबा हजुरआमालाई लिनु गएको दाइ अहिलेसम्म आउँदैन अनि हजुरबा ऊ आइसक्यो आइसक्यो हजुरबा हजुरआमाले अहिलेसम्म मोमो खा खाएन भने होइन अब अहिलेसम्म यत्रो हो खा खाएन 90 वर्ष उमेर पनि खाएन ल अहिले सोध्नुपर्छ अहिलेसम्म हजुरबा हजुरआमा मोमो खाएन रे सो आज खिलाइदिनु लागेको ल तिमी खायो आमा हौ हौ
هذا بقى هذا رامنا اللي أكو كوشيلي، يو زين، أبى تك كلا يا ركيرة لا يا ركيرة تورني، هان بورن دا، هندا أبا، ماما هان بورن دا باي، هان بار، هان بار، إذا جن بس هذا هذا بقى هذا رامنا تورني ماما، أبا هذا، ماما هان بورشا، وين سو ماما هاكي هنا بقى، هاكي ما هذا بارس منو بتوه؟ ماذا كده خبرة؟ دوي سال كو؟ كم عمره؟ كم عمره؟ ماما، هذا هان برد زايدا، هذا هان برد زايبا؟ غار كو؟ غار كو؟ إدريك؟ إسبيس ماما، يا إبتر سعيد أدرب أدرى أمامنا من فوق أي باي؟ أدرى أمامنا هان بها؟ هذا هاني بيزار ليه أكل؟ كوستو أنزا بني لايرة هاي نه؟ मैले खाएको छैन आज त्यो कस्तो छ होला स्वाद भन्ने जस्तो लागिरहेछ ला हैन थाहा छैन यस्तो स्वाद भन्ने थाहा छैन त्यो त त्यो चाहिँ थाहा छैन हैन अनि कस्तो छ होला भन्ने त लागिरहेछ अब खाना लागिरहनु भएछ खाना आउँदैन अहिले खासिता हुन्छ नि त आक्दै छ अब म भन्दिन्छु भन हजुर हो हजुर आमालाई अब यो मम बाहिरको त्यस्तो जे पाए त्यस्तै नखाने मान्छेलाई कहिले पनि खानु हुन्न नि त त्यो कारणले त्यो भएर यहाँ चाहिँ भनेको कुरो आफ्नै घरमा पिठो बेलेर आफैले सबै बनाएर टक्क मासु पनि आफ्नै यहाँको कुखुरा टक्क काटेर राम्रो मासु हालेर आफैले अचारमा किमा बनाएर टक्क बनाएर देसी त्यो खाने विचार गरे हो कि होइन त्यही टन्नै छ मम यहाँ पाक्दैछ भाउजू छ कि किमा नि मागी छ सो अब आज बवाल तरिकामा मम खिलाइदिने हो छोरी एउटा मम बोक छोरी एउटा मम बोक त सो गाइस मम रेडी भइसक्यो अब हामीले चाहिँ हजुरबा हजुरआमालाई खिलाउन लागिराखौँ ए लाउन हजुरआमा छोरी तिमीलाई चाहिँ मिठो लाग्यो अब हाम्रो हजुरबा हजुरआमा फर्स्ट टाइम मम खान लागिराख खानु खानु कस्तो छ अनि भन्नु हातले खाए नि हुन्थ्यो झ्याप झ्याप चोपेर अब के त्यो यो चाहिँ मटन मम है फेरि हजुरबा यो चाहिँ मटन खसीको खसीको मटन भन्छ अब त्यहाँबाट एकछिन बसी चाहिँ चिकनको आउँछ है अर्को फेरि स्वाद अचारमा चोप्दै झ्याम झ्याम खाँदै स्वाद कस्तो आउँछ भन्नु है मिठो हुँदो रहेछ म त आजसम्म खाएको थिएन आज यो पहिला अहिले अहिले चिकन पनि छ आज अरू कुखुराको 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 यो चाहिँ के अरे खसीको मासुको भयो चिकन पनि छ क्या दुई थरीको बनाएको थियो नि त त्यही भएर चिकन चाहिँ पाक्दैछ यो चाहिँ अब मटन हजुर कस्तो हुँदो रहेछ गजब गजब छ ठुल्ठुलो पनि छ यो त यत्रो ठुल्ठुलो छ बजारतिर यस्तो ठुल्ठुलो पाइँदैन के सानो सानो पाइन्छ यो त घरमा खाने भएर घरमै बना भएर तपाईँहरू बजारतिर खानुहुन्न नि त त्यो कारणले गर्दा अनि घरमा म पनि कत्रो कत्रो छ गाइजी अनि हेर्नु नि कसम हो जस मिठो भयो नि आजसम्म दुईजनाले नै अब बेसो बेला बेलामा माथि यसो उकालो चढ्नुपर्छ यहाँ बनाएर खेलाउँला नि के भएर मिठो भरे गाइज मिठो भरे दामी हाम्रो आमाले त बाहिरतिर खानुहुन्न अब घरमा बनाए पछाडि त फेरि त्यही हो धेरैचोटि बनाएर खाइसक्यौँ घरमा हामीले अझ कति छ कति छ हाम्रो भाउजू अझ बनाउँदैछ नि यहाँ मम टन्नै छ सबजना पुगेर बसिहाल्यो कि के हो खाना त रेडी हो पुगाला पुग्यो दाइ मम त खाना बाँकी नै छ अब आमा भाउजूले पुग्यो ए कसैलाई पुगाइरहन्छ यहाँ अनि खान त अहिले भयो त्यत्रो खाएको लाग्छ कान्छीले पुग्यो कतिवटा खाएर पुग्यो तिसवटा पाँचवटा खाएर पुग्छ मान्छे पनि हेर नि त अनि प्याकिङ गरेर पठाउने हो ल्यो हुन्छ हुन्छ पार्सल अहिले घर जाने बेला बाटोमा खानुहुन्छ खाछ है ठिक छ खतरा भएर मस्त मम खाएँ हजुरबा हजुरआमाले नि मस्त खानुभयो थप्पी थप्पी फर्स्ट टाइम खाएको पनि एकदम मिठो भयो भनेर खानुभयो होइन जे होस् अब अहिलेसम्म खाएको थिएँ मेरो यहाँ अब हुन त बुढाबुढीहरूले होइन बाहिरतिर पनि त्यति साह्रो खाँदैनन् त्यति साह्रो हिँड्दैनन् भनौँ न खाँदैन भने त्यति साह्रो हिँड्दै हिँड्दैनन् अनि हिँड्दै हिँड्दैनन् घर छोडेर त्यो कारणले गर्दा चाहिँ अलिकति खाएको थिएन र कस्तो मिठो मागेर खाएँ होइन खुसी पनि लाग्यो मलाई पनि अनि त्यही हो मेरो त प्लानिङ नै थिएन म उठ्दाखेरि त पिठो सिठो मुसेर म बनाउन रेडी रहेमा निन्द्रामा थिएँ आएर बनाउनु परेको अब आफूले जानेको फेरि गाली गर्छन्
अरु केही काम नै छैन बनाउने बेला पनि मानेन भन्छ नि त त्यो कारणले गर्दा मस्त बनाइदिए अनि त्यही अहिले चाहिँ म घरबाट जस्ट निस्किसके अब एकछिनमा दिदीहरू घर जान्दैन होला अहिले चाहिँ सो जेकेतिर जान लाग्यो हिजो त वाइल्ड रमाइलो भएको थियो जेकेमा राति अझ कति भिडियोहरू मैले सुट गर्न पाइनँ होइन अब यसो जेकेतिर जान्छु के कस्तो छ माहौल बुझ्छु हाम्रो गाउँको तामाङहरूको चाहिँ त्यहाँ पूजाआजहरू पनि हुन्छ बाजाहरू पनि बजिरहेको थियो अघिसम्म त अब जम माथि नै मा के कस्तो छ यसो चलफल बुझ्नु पऱ्यो हो अघिसम्म त माथि एकदम चलफल थियो बाजाहरू पनि बजिरहेको थियो सायद पूजाआजा पनि भएर होला अहिले त पूजाआजहरू पनि सकिसकेछ अनि सबैजना खानाहरू खान जानुभयो जस्तो छ अहिले त्यति साह्रो मान्छेहरू मैले देखिनँ जस्तो यहाँ भाइहरू गेम खेल्दैछन् दुईजना भाइहरू बसिरहेछन् अनि त्यस पछाडि डरो पूजा भएछ हो डरो पूजा भएपछि आम्मामाम त्यहाँनिर डेन्जर टाउकोहरू चढाइरहेको छ नि है प्रसादहरू बनाएर लाइक यो चाहिँ यहाँनिर भएको मान्छेहरूलाई नै खुवाउने भनेर होला है त बनाएर राखेको छ है अनि त्यस पछाडि बसिरहेछन् हल्का मान्छेहरू है यस्तो भोक चढाइरहेको छ अरे आम्मामा टाउकै टाउको महाकसम प्रत्येक घरको होइन प्रत्येक घरको कुखुरा काटेर चाहिँ यहाँनिर भोक चढाएर हुन्छ त्यो कारणले गर्दा आज चाहिँ प्रायः कुखुराकै भर हो नि त सबैको चाहिँ लाइक कुखुराहरू राखेको हुन्छ पुर्नेको लागि अनि त्यो चढाएर टोटल्ली भइरहेछ अघि त लास्ट रमाइलो भइरहेको थियो हिजोदेखि हिजो बेलुकादेखि लाइक अहिलेसम्म त रमाइलो भइरहेको थियो अब लगभग लगभग सक्योमा अब सबैजना आफ्नो घरमा कुखुराहरू लिएर कुखुराहरू बनाउने खानासाना बनाउने खाने हिसाबले गइरहेछ नि त होइन त्यो कारणले गर्दा त्यति साह्रो मान्छे छैन यो चाहिँ मन्दिरको प्रसाद अब मन्दिरमा चढाए पछाडि चाहिँ यो मन्दिरमा आउने भक्तजनहरूलाई प्रसाद भनेर चाहिँ दिन्छ नि त त्यो कारणले गर्दा हामीलाई पनि दिइरहेछ मकै आन्द्राहरू यताउति अनि हाम्रो गुरु पनि यहाँ हुन्छ गुरु ठिक छ नि सन्चो बिसन्चो टिकै सिकाइ लगाएर के हो कति बेला आएको यहाँ हिजो जात्रामा आएनौ किन जस हाम्रो गुरु चाहिँ हल्का बिरामी भएर चाहिँ त्यति साह्रो हिँड्दैन आज भने तर हाम्रो गाउँको सिस्टम सही छ नि होइन प्रसाद पनि ट्याक्क लाएर है तर एक्लै खाएँ भने प्रसाद मिठो हुँदैन होला होइन सबैजनालाई बानी भएपछि मिठो हुन्छ फेरि प्रसाद खाएर चाहिँ जस्ट म अहिले आइसकेँ घरमा म मात्रै होइन हाम्रो गुरु पनि आउनु भएको छ अन्त त्यस पछाडि गुरु भाउजूहरू हजुरबाहरू चाहिँ यहाँ गफ चल्दैछ अनि हाम्रो सुशील भाइ पनि भर्खरै आइपुगिसक्यो फाइनली त्यहाँ हो अनि घरमा ट्याक्क आएको किनकि दिदीहरू अब घर जान लाग्यो त्यो कारणले गर्दा आएको र शुभयात्रा शुभयात्रा ल भान्ज राम्रोसँग जाऊ राम्रोसँग पढ है पैसा माग्दैछ कि क्या हाम्रो काली चाहिँ बाउसँग यहाँ बाउलाई पैसा माग्यो हो तिमीले हो तिमी त घरमै बस्ने मान्छे तिमीले त पढ्दैन है भान्जालाई मात्र दिनु है छोरी तिमी त यहीँ बसिहाल्छौ नि भान्जा पो जानु ला त अब भान्जालाई हल्का यसो पैसा दिए पछाडि हाम्रो छोरी पनि यसो तम्सिन्छ होइन त्यो कारणले गर्दा अब छोरी त यहीँ बसिहाल्छ नि भन्ने कुरा हो ठिक छ अब यिनीहरू राम्रोसँग जान्छन् हामी पनि अब कतातिर निस्किन्छौँ पनि फिक्स छैन फेरि आएपछि भर्खरै आएको थियो होइन भेन ल शुभयात्रा शुभयात्रा कहिले आउनुहुन्छ त अब यस्तो जय यार झन् यस्तो मेजमानी खिलाइरहेको छु घरमा यहाँ जहिले मासु भात पकाएर खिलाइरहेको छु जय साहबलाई यार जय साहब यस्तो यार कहाँ आउनु लामो जस्तो पो भन्छ न हो धेक ल ठिक छ है त अब दिदीहरू निस्किनु लाए अब हामी नि यसो सुभाषसँग एकछिन सल्लाह छ दिदीहरू चाहिँ जस्ट घरबाट निस्किसके अघि नै अनि त्यस पछाडि म पनि घरमा आएर एकछिन बसेँ गुरुसँग एकछिन सल्लाह गरेँ अनि हाम्रो गुरु चाहिँ एकदम लाइक भनौँ न बिरामी छ क्या कस्तो टाइपको बिरामी भयो नि एकदम क्राउडसँग बस्न नसक्ने अनि नयाँ मान्छेहरू देख्ने बित्तिकै डर लाग्ने टाइपको बिरामी भइरहेछ त्यसलाई चाहिँ एकदम गाह्रो भइरहेछ अस्ति पनि देख्ने बिरामी थियो अनि अलिअलि टाउको दुख्यो भनेर सुतिरहेछ किनकि माथितिर गयो होइन मान्छे नौलो नौलो मान्छेहरू पनि देख्यो त्यो कारणले गर्दा टाउको दुख्यो भनेर चाहिँ सुतिरहेछ जस्ट म चाहिँ यस्तो मास्तिरतिर निस्केको अब गुरुको एकछिनमा निन्द्र पुग्छ टाउको दुखी हल्का शान्त हुन्छ त्यस पछाडि फेरि म आउँछु घरमा बिचरा गुरु एकदम बिरामी छ होइन के कारणले गर्दा त्यस्तो भएको भनेर चाहिँ म कुनै दिन यसो तपाईँहरूलाई भनौँला गुरुसँगै हुँदाखेरि होइन अहिले पनि गुरु त सँगै छ तर लाइक घरमा छ नि त त्यो कारणले गर्दा एकदम बिरामी छ गुरुको नेक्स्ट लेभलको रोग लागिरहेछ क्या गुरुलाई अनि त्यही हो अब यसो मास्तिरतिर जानु पऱ्यो हेल्प पनि जानु पर्छ यसो भिडियो अपडेटमा हालिदिनको लागि घाम त छ हौ मा उज्यालो त उज्यालो छ मस्त मस्त बिहानको मोमो मासु खाएर आएको के गर्नु म खाजा फाइनल्ली मैले चाहिँ हेल्पसमा आएर अपलोडको काम पनि सकाइसकेँ किनकि काम भनेको सुरुमा सघाउनु पर्छ कि अनि फ्री भन्छ नि त अहिले म गाउँतिर डुलेर बसेर लाइक भिडियो अपलोड गर्ने एकछिनमा जाउँला भन्यो भने कतै भुलेर बसिन्छ टाइम बितेको थाहै हुँदैन नि त त्यो कारणले गर्दा आफ्नो जे काम छ त्यो काम छिटो गऱ्यो भने आनन्द भयो अब मैले मेरो काम सकाएर आएँ मलाई फ्री भयो नि त अब जति बिजी भए पनि जता अलमले पनि ढुक्क भयो त्यो कारणले गर्दा मैले चाहिँ त्यो सोचेर चाहिँ गएर अपलोड गरेर आएछ कि आज त एकैछिनमा भयो कुनै बेलामा एकैछिनमा हुन्छ किनकि आज गाउँको मान्छेहरू सबैजना बिजी छन् चलाउने मान्छे त्यति साह्रो छैन नि त त्यो कारणले गर्दा चाहिँ एकदम छिटो पनि भयो होइन कहिलेकाहीँ त एकदम छिटो हुन्छ कहिलेकाहीँ त एक डेढ घन्टा लाग्छ अपलोड हुनु पनि त्यही हो फाइनली अपलोड गरेर आएछ कि अब गाउँतिर त्यति साह्रो माहौल छैन अहिले
अब हिजो जम्मा भए थिए आज सबजना लाफाफा भइसके त्यो कोही बाँकी रहेकोहरू नि दिउँसो लाइक हुन्छ नि के अरे खानासाना खाएर काठमाडौँ गइसके होइन अब सबैजना बिजी बिजी म जस्तो फ्री कोही छैन त फेरि म जस्तो फ्री कोही पनि छैन अनि त्यो मलाई त कस्तो कस्तो फिल भइरहेको छ यार बेला बेलामा आँखाबाट आँसु आउने होइन कस्तो नाक रसाउने भइरहेको छ होइन त्यो लाइक चिसो लिएर छारोले गर्दा होला कस्तो भइरहेको यार नि राम्रोसँग रिकभर भएको टाइपकै भइरहेको छ होइन ठिक छ तर यसो आफ्नो केयर गर्नुपर्छ तातो पानी सानो खानुपर्छ ढुक्क अनि अघि नआउँदाखेरि त माहौलहरू थिएन अहिले चाहिँ टोटल्ली माहौलहरू एकदम खतरा जमिरहेछ अनि यहाँ चाहिँ बाजाहरू बिदाई गर्नको लागि चाहिँ यहाँ अब त्यहाँ सगुनहरू हुँदैछ अनि त्यस पछाडि हाम्रो केटाहरू नि आएछ के छ राजा एकदम के छ राजा कस्तो दामी देखिरहेको छ यार घाम पनि अस्ताइरहेको झन् मा कसम बेस्ट देखिरहेको छ अनि यताबाट क्यारिमको गेमहरू भइरहेको है सबजना मान्छे रमाइलो छ गाउँको दाजुभाइहरू होइन यहाँ टुर्नामेन्ट भइरहेको छ टुर्नामेन्ट ल ल ल अब हात अलिकति राम्रो छ तिम्रो खतरा म्याच परिरहेको छ यहाँ बाजीहरू परिरहन्छ जहिले पनि होइन यस्तो जानको सय एकजनाको सय बाजी परिरहन्छ यहाँ चाहिँ एकदम बवाल तरिकामा तर हामी भन्ने कोही पनि छैन यहाँ म मात्र प्रो प्लेयर अनि हाम्रो दाजु ल खतरा डान्स भइरहेछ यहाँ यता पर्तिर नि बवालै डान्स भइरहेछ अनि यहाँ बदम पनि किन्दैछन् हाम्रो अङ्कलहरूले ल बन्चे बाजामा खतरा भएको हुन्छ दार म्याच भइरहेको थियो क्यारिम हेरेर बसेको मा मैले त घरमा गुरु छ भनेर नि बिर्सेछु होइन अब गुरु घरमा छ कि छैन थाहा छैन म चाहिँ जस्ट भर्खरै घरमा आएको माथिबाट गुरुले चाहिँ मलाई भनेको थियो कि म टाउको दुखिरहेको छ एकछिन सुत्छु अनि त्यस पछाडि तिमी र म पर्तिर हाम्रो घरतिर जानुपर्छ आज कुखुराहरू पनि काटा छ पूजाआजा गराएको छ यसो खानु पनि पर्छ मेरो पनि काम छ भन्थ्यो होइन त्यो कारणले गर्दा चाहिँ लाइक म के अरे आउँछु भनेर सोचेको माथि गएर अपडेट गरेर आउँछु भने क्यारिम हेरेर बसायो बसे पछाडि बिर्स्यो गुरु थाकि छैन घरमा थाहा छैन हावा हुन्छ यार हावा खेल्ने भन्दै हेर्ने बिग्रिन्छ नि त यस्तो बेलामा धन्न हाम्रो गुरु घर गएको रहन्छ त्यो कारणले गर्दा चाहिँ मैले गुरुलाई फेला पारेँ आनन्दले सुतेर भइहाल्छ निको भयो टाउको दुखेँ अलिक कम भयो राजा बिरामी छ अलि आफ्नो केयर गर होइन के भन्नु अब साथीलाई अरू अनि त्यही धन्न सुतेर भएर चाहिँ मस्त निन्द्रामा नि त केटो आनन्दले सुतिरहेको थियो टाउको दियो भनेर सुते सुतै भएछ घरमा कामसाम गरे होइन होला मार्छ बुढीले ल है त यो त्यति साह्रो बोल्दैन त्यही मैले भनिहालेँ नि हल्का बिरायो हुन्छ अरू बेला जस्तो बोले होइन नि त आजभोलि एक्टिभ छैन त्यति साह्रो होइन नत्र भने खतरा चलफल हानेर हिँड्ने मान्छे हो अब आजभोलि हल्का बिरामीले गर्दा एकरो भइरहेको छ बिचरा मेरो साथी त्यो कारणले गर्दा अब चल्दै गयो त आफै हेर्नु न अस्तितिर कति बोल्थ्यो जिस्किन्थ्यो कुट्न आउँथ्यो थर्काउँथ्यो हेप्थ्यो आजभोलि त्यस्तो केही पनि छैन क्या व्यवहारै सोझो संस्कार लोयल आजभोलि त तिमी त के भयो कसम बना ठिक छ बिरामी भएर हो होइन नराम्रो सोच्नुहुन्न अब साथीकोमा चलिदिएको गुरुकोमा चाहिँ म आइसकेँ अनि हाम्रो गुरु चाहिँ पर चिया पकाउँदैछ चिया खाने रे भनेर लाइक अनि म चाहिँ यहाँ मासु तताउनु लागेकोमा आज माथि पूजा थियो नि त हिजो जात्राको ठाउँमा पूजा थियो त्यो कारणले गर्दा त्यहाँ कुखुराहरू पूजा गराएको थियो अनि मासु तताउनु पऱ्यो सबैले खाइसकेको रहेछ गुरु बाकी गुरुको बुबा बाँकी अनि यहाँ लोकल कुखुराको मासु यी ट्याक्क लगाएर होइन दामीसँग तताउँदैछु होइन झोल चाहिँ हालेर सुप चाहिँ रहन्छ अनि आगो पनि त्यति साह्रो दाउरो रहन्छ तर पनि दामी बनिरहेछ मैले किनकि यो कार्टुन छ नि त कार्टुन हालिदिएको
भाउजूले चाहिँ तताउनु के अरे खोया छ भन्दै थिएँ मैले त खोयाइ भेटिनँ त्यो कारणले गर्दै जय सम्भो मा कसरी फत्तर छ तर तामाङहरूको होइन म प्रायः भनिरहेको हुन्छु नि त तामाङहरूको घरमा चाहिँ एकदम राम्रो पकाएको हुन्छ क्या मिठो पकाएको हुन्छ हेर्नु नि यस्तो हरियो परियो हालेर झन् होइन मा कसम गुरु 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 यता यता गुरु गायब भइगयो चिया पकाउनुहरू गएको गुरुले बनाएर ल्याएको स्पेसल चिया अनि हाम्रो गुरु यहाँ छ तिमीले खाना खाएको छैन है गुरु चिया पनि दाइँबाट आएछ हाम्रो गुरुले जे होस् बिरामी भए पनि गुरुले खिलाइरहेछ गुरु तिमी आफैले बनाएको हो चिया छोरीले ओइ तिम्रो छोरी चिया पकाउनु भइसक्यो अब साथीको छोरीले चिया पकाएर खिलाउनु भइसक्यो के गर्नु अब ठिक छ तातेर हुन्छ र भने अझै तातो छैन र तरकारी ल तँ लिएर जाउँ तिमी गएर आऊ न उता पर गएर आऊ न रुममा उता रुममा गएर खाउँ भन्छ गुरुले अब रुममा गएर के खानु होइन यहाँ दुईजना यसो आएको थाप्दै खाऊँ न भनेर चाहिँ नि मैले विचार गरेको ठिक छ यहाँ भाइ न्यानो आएको छ है मासु र चिउरा अनि चिया कस्तो छ गुरु मासु एकदम दामी रहेछ भर्खर खाएको मैले पनि लोकलको मासु दामी रहेछ अब यति खाएपछि घर घर भात नखाइनु हुन्छ किनकि चिउरा सही छ अब आनन्दले खाने अनि तिमी पनि जाने नि पर्दिन अनि गुरु पनि जान्छु होला भयो भने गुरुलाई पनि लिएर जान्छु गएर के खानिदिन्छ गएर के खान दिन्छौ भन्छ यार भर्खर यहीँ मासु र खाइरहेछ यार कति खान्छौ यार त्यही गएर के खान दिन्छौ भने कस्तो कुरा खाएर तिमीले हो तातो चिसो चिया चिया बनाएर दिउँ नि चिसो खाने भने दिउँला के छ र दुःख होइन मात्र मेरो घरमा नखाने तिमीलाई केही कुराको कमी छ भन होइन अहिले त अब आफ्नो घरमा अलिक ठुलो ठुलो स्वर त गर्नु परिहाल्यो हो तिमी पनि त यहाँ भरेको बडी कटेर ठुल्ठुलो स्वर गर्छौ नि त त्यो भनेको त्यस्तै हुन्छ क्या यो समय हिँड्दाखेरि यहाँनिर भरेको बोर्ड कट्ने बित्तिकै पनि मलाई ठुल्ठुलो कुरा गर्छ रोड कटेपछि म पनि ठुल्ठुलो कुरा गर्छु नि त यस्तो भनेर भइरहन्छ आफ्नै इलाका अन्त राजा दिन्छु मैले बिजाउनु अरू भएकोमा अहिलेसम्म देखाएर केही पनि तिमी छुच्चो छौ छुच्चो छौ छुच्चो रे यार कस्तो यो खाएर हिँड्ने मेरो घरमा पनि छैन भिडियोमै बनाएर खलाइ खिलाइदिन्छु बरु विश्वास लाँदैन भने भएसम्म दिन्छु राजा यार होइन के गुरुले बिजो गर्छ भयो यार खाने तिमी चाहिँ बरु खाने तर तिमी लास्ट रहेछ नि मलाई चाहिँ खुट्टा खुट्टा हालेर ल्याएर आफूलाई चाहिँ मासु मासु हालेर ल्याउने मेरो घरमा कहिले यस्तो गर्दिनँ बराबर बरु म होइन खुट्टा टाउको खान्छु होइन साथीलाई हेर साथीहरू त म मासु मासु हालेर दिन्छु यार कसम हेर्नु नै खुट्टाहरू मात्रै छ यी उसलाई चाहिँ पागल यार गुरु गर्दैन लास्ट रहेछ यार गुरु यार भर्खर यसो सोच्दै थिएँ यसो हेरेको देखिरहेको त्यही भएर यसो लुकै लुकै खाँदो रहेछ माथि माथि सारेर कसम भने अलिकति त्यो खाने बेलामा त्यही भएर भुइँमा नराखिकन खाँदो रहेछ यसरी उचालेर खाँदो रहेछ म त अघिदेखि तल फोन हेरेर बसिरहेको थिएँ नि त खासमा रिजन त्यस्तो रहेछ यार यस्तो चाहिँ गर्नुहुन्न है बराबर छ त बराबर छ तर बराबर पनि हेरिदिनु हुन्छ खुट्टाको भनेको त्यही एउटा खुट्टा हालिदियो कि लोकलको खास भनेर चिउरा पनि कहिलेदेखिको अस्ति भर्खर ल्याएको चिउरा आयो यहाँ मनसुली धानको चिउरा कति कुन धानको मनसुली धानको टाइसनको होइन कि मनसुली हो कि लामो दामी छ नि चिउरा लामो खुट्टा तिमी लोकलको खास भन्नु हालिदियो कि गुरुकोबाट चाहिँ अहिले म जस्ट आइसकेँ घरमा अनि त्यस पछाडि गुरुलाई जाऊँ भनेको गुरु चाहिँ मानेन सो आनन्द ल्याएको तपाईँ बस्यौँ एकछिन गफसप गऱ्यौँ आनन्द ल्याएँ होइन अनि अब गुरुकोमा मासु र चिउरा खाएको केही खान नि मन छैन सो अब आनन्दले सुत्नुपर्ने हुन्छ ढोका सोका लास्ट चाहिँ ढोका सोका खोल्न लगाएर भने खोल्दै रहेछ होइन त्यही हो अनि आजको भिडियो के कस्तो लाग्यो भिडियो मन पऱ्यो मलाई कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु जहाँ पनि हुन्छ सेफ भएर बस्नु होला लभ यु अल Bye bye guys, take care, thanks for watching our next video, my way to Jaita.